नमस्कार इश्यू अफ द डे को श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ म संगम बानिया दर्शकहरु माघ 8 को डेडलाइन टडेको एक महिना बढी भइसकेको छ तर राजनीतिक दलहरु बीच ध्रुवीकरण झनपछि झन बढिरहेको छ खासगरी एकीकृत नेकपा माओवादीको नेतृत्वमा रहेको 30 दलीय मोर्चा र नेपाली कांग्रेस र नेकपा एमाले लगायतका सरकारवादी दलहरुसँग वार्ता प्रक्रिया अहिले पनि अवरुद्ध छ प्रधानमन्त्री सुशील कोइरालाले द्विपटक वार्ताका लागि आह्वान गरिसकेका छन् तर पनि वार्ता सम्भव भएको छैन र यस बीचमा एकीकृत माओवादी सहितको मोर्चाले विशाल शक्ति प्रदर्शन गरेको छ के अब वार्ताको सम्भावना टरेकै हो वा बहुमती प्रक्रियाबाट संविधान जारी हुन्छ आजको यो चासोको विषय बनेको छ र आजको इश्यू अफ द डेमा हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र हाम्रो स्टुडियोमा यति बेला नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी त्यसै गरी एकीकृत नेकपा माओवादीका नेता देवेन्द्र पौडेल हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ धन्यवाद केसीज्यू वार्ताको सम्भावना किन यति बिना लिङ्गरिङ भइरहेछ वार्ता आजसम्म हुन सकेको छैन माओवादीको शक्ति प्रदर्शन भयो प्रधानमन्त्रीको दुईपटक सम्बोधन आयो किन हुन सकिरहेको छैन खासमा होइन यो प्रश्न त मैले पनि सोध्नै पर्ने भएको छ किनभने प्रधानमन्त्रीजीले वार्ताको निम्ति सार्वजनिक रूपले आह्वान गरिसक्नु भएको छ र लिखित रूपको पनि आह्वान गरिसकेको स्थितिमा त्यहाँ जे अस्पष्टता छ अमूर्तता छ त्यसलाई बसेरै छलफल गरेर एउटा सहमतिपूर्ण निष्कर्षमा पुग्नुपर्ने अहिलेको जरुरी छ र मैले सुरुदेखि नै भन्दै आएको यसमा चाहिँ नि म आफै आन्तरिक रूपबाट पनि अहिले चाहिँ नि सम्पूर्ण इतिहास नै एउटा परिवर्तनशील एउटा युगको समाप्ति र नयाँ युगको प्रारम्भको सन्धिस्थलमा हामी छौँ भने मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गराउनु पर्ने नयाँ प्रारम्भको संरचना र बिन्दुमा जहाँ छौँ त्यहाँ चाहिँ नि सकेसम्म हामी जो यो आन्दोलनका सहयात्रीहरू हौँ त्यो सहयात्रीहरूको बिचमा न्यूनतम सहमतिबाटै समाधानको बाटो खोजिनुपर्छ र नेपाली कङ्ग्रेस त झन् जसले 12 बुधे सहमति अन्तरिम विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान निर्माणको सक्रिय नेतृत्व र पहलकदमी गरेको पनि पार्टीको नाताले उसले सबभन्दा बढ्ता सहजकर्ताको भूमिका अदा गर्नुपर्छ र सहमतिपूर्ण निष्कर्ष निकाल्नको निम्ति हाम्रा प्रयत्नमा काहीँ कुनै खालको कमजोरी देखिनु हुँदैन र हामी त्यता प्रयत्नशील पनि छौँ हाम्रो भर्खर सिद्धिएको केन्द्रीय कार्य समितिले पनि समग्र रूपबाट चाहिँ होइन सहमतिकै प्रयत्नलाई चाहिँ केन्द्रीय होइन त्यहाँ अस्पष्ट रूपमा अमूर्त रूपमा प्रधानमन्त्रीको विज्ञप्ति त आयो अथवा वार्ताका लागि आह्वान त भयो तर अलिकति विश्वास चाहिँ विपक्षी दलहरूको लिन नसकेको विश्वास चाहिँ नि एकअर्कालाई गर्नुपर्ने थियो किनभने प्रधानमन्त्रीले के भोलि संविधान सभाले गर्छ संविधान सभाकै तर्फबाट सम्पूर्ण जिम्मेवारी उहाँले लिन सक्नु हुँदैन तर पोजिटिभली सकारात्मक ढङ्गले चाहिँ वार्ताको निम्ति आह्वान भइसकेको छ र हाम्रो केन्द्रीय कार्य समितिले वार्ता र संवादद्वारा नै सहमति खोज्नुपर्छ भनेर चाहिँ अनुमोदन गरेको स्थितिमा अब यो चाहिँ नि सहमतिको बिन्दु फेला पार्नुको निम्ति होला आफ्ना आफ्ना दृष्टिकोण र विचारहरूका विमतिहरू छन् र एउटा कुरा चाहिँ के छ भने त्यो विमतिभित्र पनि सहमति खोज्नुपर्ने अहिलेको आवश्यकता हो अब यहाँ चाहिँ कस्तो छ भनेदेखि प्रक्रियामा जानै हुन्न भन्ने कुरा पनि लोकतान्त्रिक होइन लोकतन्त्र भनेकै प्रक्रिया हो प्रक्रिया प्रवृत्ति र लोकतान्त्रिक पद्धति यी तिनवटाको एकीकृत स्वरूप नै लोकतन्त्र हो अब हामी आफ्नै पार्टीभित्र त वैचारिक विविधतालाई चाहिँ प्रक्रियागत रूपले टुङ्गोमा पुर्याउँछौँ हामी आपसमा निर्वाचन लड्छौँ आपसमा केन्द्रीय कार्य समितिमा आफ्ना आफ्ना इस्युलाई जित हारका रूपबाट टुङ्ग्याउँछौँ भनेपछि लोकतान्त्रिक पद्धति मान्ने प्रक्रियै मान्दैन भन्ने त्यो पनि अशोभनीय भयो लोकतान्त्रिक प्रतिबद्धता भएन तर अर्कोतिर ऐतिहासिक रूपबाट जुन दायित्व हामीले बोकेका छौँ त्यसमा चाहिँ सहमतिपूर्ण निष्कर्ष निकाल्नको निम्ति सहमति संवादद्वारा नै गरिनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो प्रतिबद्धता हो त्यस कारणले बारम्बार एकीकृत माओवादी लगायतको मोर्चासँग हाम्रो आग्रह पहिला पनि थियो अहिले पनि यो चाहिँ नि के अमूर्त छ के त्यसभित्र चाहिँ अस्पष्ट छ
र कहाँ कति संयोजन गर्न सकिन्छ खुला दिलले नेपाल र नेपालीको भोलिको भविष्यलाई चाहिँ नि इमानदारीतापूर्वक सम्बोधन गर्ने गरी हामी प्रवेश गरौँ र वार्ता र संवादद्वारा नै सहमति खोजौँ किनभने प्रक्रिया भने चाहिँ नि मान्दै मान्दैन भन्ने कुरा चाहिँ हुँदैन प्रक्रिया बिना चाहिँ नि मैले जम्मा 28 संविधान सभाहरूलाई अध्ययन गरेँ त्यसमध्ये 16 त असफलै भयो 11-12 जे परिणाम दिएको छ त्यहाँ पनि निरपेक्ष सहमति भन्ने कुरा हुनै सक्दैन प्रक्रियाबाटै निर्णय हुन्छ त्यस कारण त्यो प्रक्रियामा जान्छ नि प्रक्रिया भने त म त्यसलाई ब्रह्मास्त्र भन्छु कहीँ केही सिभिलाइजेसन नलागेपछि एकातिर प्रयोग गर्ने हो भने अर्कोतिर सामान्य ढङ्गबाट जाँदाखेरि पनि प्रक्रिया नगई त सुख हुँदैन किनभने हामीले सहमति गर्दा गर्दै पनि त्यहाँ राप्रपा नेपाल पनि छ त्यहाँ जनप्रजा पनि छ मौलिक रूपबाट हाम्रा मतभेदहरू छन् तिनीहरूलाई चाहिँ संयोजन गर्ने पनि फेरि प्रक्रिया नै हो त्यहाँ प्रक्रियामा त जानै पर्छ तर त्योभन्दा अगाडि सहमतिपूर्ण निष्कर्ष अहिलेको आवश्यकता हो देशलाई फेरि पनि द्वन्द्वमा मुठभेडमा ध्रुवीकरणमा र एकअर्काको बिचमा तिक्तता सिर्जना गरेर अन्यलतिर लानु हुँदैन र त्यो हामीले त्यस्तो वातावरण नगर्नेकै निम्ति संवादमा जोड दिएका हौँ एकीकृत माओवादी लगायतका मोर्चाले नै आग्रह के भने आउनुहोस् यो सबैको साझा देश हो सबैको साझा संविधान निर्माण गर्ने हो अहिले हामीले निर्माण गर्ने भन्या गर्ने भन्या संविधान है सबैको साझा सहमतिको दस्तावेज हो यो न काङ्ग्रेसको न एमालेको न माओवादी या मधेसी मोर्चाको सबैको त्यसमा संयोजन गरेर बनाउने हो तर केही कुराहरू छन् मौलिक कुराहरू जो अब पौडेलज्यू खासमा अब तपाईँहरूले शक्ति प्रदर्शन गर्नुभयो शक्ति प्रदर्शनपछि पनि अब वार्ता गर्ने भनेर अध्यक्षज्यूले जुन भन्नुभएको छ वार्ताको वातावरण चाहिँ के कारण बन्न सकेको छैन अहिलेसम्म वार्ता किन हुन सकेको छैन र मुख्य कारणहरू चाहिँ के हुन् वार्ता हुन नसक्नुका यो खास गरी चना चटपटे बिक्री गर्ने जस्तो विषय होइन आउनुहोस् आउनुहोस् भनेर अपिल गरिरहने त्यस्तो खालको विषय होइन यो किनभनेदेखि यसका अन्तर्वस्तुहरू छन् एजेन्डाहरू छन् र हामीले शान्ति प्रक्रियामा गरेका प्रतिबद्धताहरू छन् त्यसको साथसाथै शान्ति प्रक्रियाको सुरुवात भएपछि नेपाली जनताका विभिन्न पक्षहरूसँग प्रतिनिधि पक्षहरूसँग तत्कालीन विभिन्न चरणका प्रधानमन्त्रीहरूले सहमतिको निम्ति प्रतिबद्धता गरेका पत्रहरू पनि बाँकी नै छन् नेपाल सरकार सँग खोज्यो भने पाइन्छ कमसेकम ती चिजहरूको कहीँ न कहीँ स्मरण हुने गरी संविधानमा अन्तर्वस्तु उल्लेख हुने कुराको एउटा सहजीकरण गर्ने काम र जुन बिन्दुबाट खास गरी गत माघ 5 गतेदेखि 11 गतेसम्म जुन कुराको सुरुवात गर्न खोजियो यो वार्ता सहमति संवाद आदि इत्यादि भन्ने मात्र यो गर्दै जाउँ तर हामी दुई पार्टी मिल्यौँ 9 बजे सहमति गऱ्यौँ त्यस कारणले यो चाहिँ एकीकृत माओवादी नेतृत्वको मोर्चामा रहेका सदनभित्रका पार्टीहरूले पनि हामीलाई समर्थन गर्नुपर्छ अन्यथा चाहिँ हुँदैन भन्ने आशयको सिधा छैन त्यो भाषा त्यो आशयको जुन प्रकारको प्रस्तुतिहरू रह्यो र बाहिर अत्यन्तै अन्तसन्त चाहिँ अपमानजनक प्रकारका अभिव्यक्तिहरू कहिले 3 करोड दिने कहिले 10 करोड दिने त्यसपछि कुरा मिल्छ भन्ने अरब दिने कुरा मिल्ने यस्ता उटपट्याङ प्रकारका कुराहरू जो बाहिर आए ती कुराहरूले अझै पनि एउटा विश्वासिलो वातावरण बनाएको छैन र अब खास गरी प्रधानमन्त्रीले यहाँले भने जस्तै 2 पटकसम्म वार्ताको निम्ति अपिल गर्नुभयो त्यसलाई हामी सकारात्मक रूपमा नै लिएका छौँ इन्फर्मल कुराकानीहरू चलिराखेको छ छलफल चलेको छ वार्ता नगर्ने वार्ताबाट अर्कै कोर्समा जाने भन्ने कहीँ कतै पनि हाम्रो पार्टीको पनि निर्णय होइन तर अब खास गरी शान्ति प्रक्रियाको सुरुवात भएपछिका मुद्दाहरूलाई जसरी हामीले सहमतिका आधारमा टुङ्गाएका थियौँ त्यसरी नै सबै पक्षसित नभए पनि कमसेकम सहयात्रीहरूसित चाहिँ मिलेर जाने गरी एक प्रकारको वातावरण चाहिँ सरकार पक्षबाट नै निर्माण गर्न सक्नु पर्थ्यो त्यो यदा कदा अलिकति चाहिँ कतै कतै यो संविधान सभा 2 प्राप्त भएको मतलाई त्यो अन्तिम पनि त्यही हो त्यो प्राप्त गरेको पनि त्यही हो अरू कसैको हैसियत र अस्तित्व छैन कि भन्ने गरी जसरी चाहिँ प्रस्तुत गर्न खोजियो त्यसले परिस्थितिलाई असहज बनायो र अर्कै पनि चाहिँ तपाईँको विषयहरूमा पनि हाम्रा फरक दृष्टिकोण छँदै थिए ती कुराहरूको कारणले वार्ता चाहिँ सार्थक बन्न सकेको छैन तपाईँ अनौपचारिक रूपमा वार्ताका लागि लागिरहनु भएको छ
के कारण अड्केको छ यो औपचारिक रूपमा कहिलेबाट सुरु होला र तपाईहरुको वार्ता प्रक्रियाको न्यूज पनि हामी बारम्बार दिइरा छौं त्यसले पनि कुनै निष्कर्ष निकालेको थिएन यो बीचमा वार्ताको सुरुवात एउटै टेबलमा बस्ने सुरुवात चाहिँ कहिले होला एक महिना पछि ठिक हो रियाले भनेको कुरा जनताका एजेन्डा मुद्दा र प्रश्नहरु चाहिँ जनतालाई दिनको निम्ति तयार हुनु पर्यो जनताका प्रतिनिधिहरूसित जे जे सहमति गरेका थियौँ उहाँ हुनुहुन्छ तत्कालीन जनसम्माननीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालादेखि अहिलेसम्मका प्रधानमन्त्रीहरूले थुप्रै प्रकारको सङ्घर्षहरूमा हस्ताक्षर गर्नुभएको छ ती चिजहरू पनि छन् तिनको पृष्ठभूमि अन्तरिम संविधानको पृष्ठभूमि त्यस वैश्विक देशहरूको जनआन्दोलनको पृष्ठभूमि शान्ति प्रक्रियाको पृष्ठभूमि हिजोको चाहिँ दुई धार कस गरी माओवादी वृत्तको विद्रोह र त्यसपछि गएर सरकार पक्षको चाहिँ नि त्यो विद्रोहलाई चाहिँ नियन्त्रण गर्ने निर्देशनका बिचमा भएको सहमतिका पृष्ठभूमिहरू छन् ती पृष्ठभूमिहरूलाई नजरअन्दाज गरेर खालि चाहिँ यो पछिल्लो चाहिँ राजनीतिक परिस्थितिलाई मात्रै चाहिँ मध्यनजर गरेर सहमति गर्नुको निम्ति अरू कसैकै एजेन्डालाई अरू कसैले मानिदिनुपर्ने गरी गरियो भनेदेखि त्यो निष्कर्षमा पुग्न सकिँदैन जस्तो प्रक्रिया रोकियो भने मात्रै वार्ता सम्भव छ कि सिद्धान्त त प्रक्रिया लोकतान्त्रिक विधि अनुरूप हामीले चाहिँ सिद्धान्त त विरोध गरेका होइनौँ तर यो 62-63 को चाहिँ यो जुन शान्ति प्रक्रिया कोर्स प्रक्रियाबाट हल भएको शान्ति सम्झौता प्रक्रियाबाट हल भएको सेना समाधान हतियार व्यवस्थापन प्रक्रियाबाट हल भएको पछिल्लो हाम्रो अन्तरिम संविधान प्रक्रियाबाट हामीले बनाएको अहिले पछिल्लो चाहिँ सरकार बनाएर संविधान सभा 2 को निर्वाचनमा हामी सहभागी भइयो प्रक्रियाबाट हामीले गराएको हो सबै चाहिँ सहमतिबाट गरेका छौँ नि त त्यस कारणले अहिले पनि मूलभूत धारा र प्रवृत्तिको बिचमा अलिकति हामीले चाहिँ एउटा विश्वासिलो वातावरण बनाइयो भनेदेखि सम्भव छ त्यसो गरियो भने मात्रै शान्ति प्रक्रियाले एउटा तार्किक निष्कर्षमा पुगेर पूर्णता लिन सक्छ केसीज्यू खास गरी कङ्ग्रेस नेतृत्व गिरिजा प्रसाद कोइरालालाई एकीकृत माओवादीका नेताहरूले सम्बोधन गर्दा पनि पटक पटक स्मरण गर्छन् धेरैजसो नेताहरूले भन्छन् कि हामीले त्यो बेला दिल खोलेर कुरा गर्थ्यौँ अहिले दिल खोलेर कुरा गर्ने वातावरण छैन कङ्ग्रेस नेतृत्व सबभन्दा बढी लचक नहुँदा कङ्ग्रेसले त्यो भावना शान्ति प्रक्रियाको जुन भावनाहरू थियो त्यो स्पिरिट समात्न नसक्दा कङ्ग्रेस नेतृत्वसँग जुन वार्ताको प्रक्रिया अगाडि बढ्नु पर्थ्यो त्यो कारण नभएको हो भन्ने उहाँहरूको धारणा छ नि के लाग्छ अब उहाँहरूलाई कस्तो अनुभूति भइरहेछ त्यो उहाँहरूको अनुभूति उहाँहरूले थाहा पाउने कुरा हो तर मेरो चाहिँ एउटा सबैभन्दा ठुलो कुरा के छ भनेदेखि हामीले 12 बजे सहमति विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान निर्माणको प्रक्रियामा आफू पनि संलग्न छु मेरो तत्कालीन अवस्थामा त विशेषै सहभागिता थियो है अब यसका मूल भावना र उद्देश्यहरू चाहिँ नि संरक्षित हुनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण आफ्नो अहिले पनि छ तर त्यसलाई जुन ढङ्गले चाहिँ भनिन्छ त्यो पनि होइन एउटा कुरा होइन त्यो भावना सँगसँगै एउटा कुरा चाहिँ के छ भने पछिल्लो जनादेश जो नेपाली जनताले काङ्ग्रेस र एमालेलाई दिए त्यो चाहिँ त्यो संसद मात्रै होइन त्यो संविधान सभाकै निम्ति निर्वाचन हो भन्ने कुरा चाहिँ नि प्रतिपक्ष अथवा एकीकृत माओवादी लगायतका मोर्चाले पनि सम्झनुपर्ने आवश्यकता छ किनभने त्यो संसदको स्वरूप मात्रै होइन त्यो त 4 वर्षको निम्ति संविधान सभाकै निर्वाचन भयो त्यसैले यो दुइटै कुरालाई संयोजन गरेर जानुपर्ने आवश्यकता छ पछिल्लो जनादेशले मार्फत जनताको अभिव्यक्ति के हो र हामीले पहिला कहाँ कहाँ कुन कुन कुराको अब यसमा कहीँ पनि विवाद छैन के भने पिछडेका जाति जनजाति वर्गीय र लिङ्गीय विभेदलाई अन्त्य गरेर क्षेत्रीय विभेदहरूलाई अन्त्य गर्ने कुरा चाहिँ नि 12 बजे सहमतिमा हामीले भनेका छौँ त्यहाँ हामीले जातीय राज्य काहीँ भनेका छौँ कुनै महा पण्डितजीहरूसँग चाहिँ म छलफल गर्न तयार छु हामीले जातीय राज्य काहीँ कहिले पनि कबुल गरेका छैन त्यस्तै स्वायत्त मधेस प्रदेश हामीले भनेका छौँ एक मधेस प्रदेश काहीँ भनिया छ यी संयोजन यिनीहरूलाई गर्नुपर्छ तर गर्दा गर्दै पनि पछिल्लो जनादेश हामीले केबाट प्राप्त गऱ्यौँ भने यो जातीय राज्यबाट यो देशलाई हित हुँदैन यो राष्ट्रिय सद्भावना बिथोलिन्छ र विविधताको बिचको एकता जो हाम्रो चुरो हो विभिन्नताको बिचको अभिन्नता जो हाम्रो संस्कृति हो उल्लो घर पल्लो घर छर छिमेकी मर्दाका मलामेरी जिउँदाका जन्तीको रूपको संस्कार र संस्कृतिलाई विखण्डन गर्नुहुन्न भन्ने हाम्रो प्रमुख नारा थियो त्यो नाराले त जितेकै हो नि त त्यसैले म कहिले जहिले पनि के भन्छु भनेदेखि अल्पसङ्ख्यक सीमान्तीकृत पछाडि परेको जात जातिको पहिचान प्रतिष्ठा र पहुँच प्रतिनिधित्वलाई सुनिश्चित गर्ने चाहिँ विभिन्नबाट विकल्प के छन् खोजौँ
त्यसमा अत्यन्त खुला हृदयले छलफल गरौँ र फेरि के छ भने हामीले तिनवटा ठुल्ठुलो परिवर्तनको पार गर्न आयौँ 2007 साल र 2047 सालको एजेन्डामा मौलिक रूपबाट 2062-63 यहाँ चाहिँ अझ बढ्दा जोड दिएको कुरा के थियो भनेदेखि समावेशी राजनीति सामाजिक न्यायपूर्ण पद्धतिलाई चाहिँ यसले जोड दिएको छ। समावेशी राजनीति र सामाजिक न्यायका कुरालाई हामीले प्रतिनिधित्व गराउनै पर्छ। पहुँच प्रतिष्ठा र को दृष्टिकोणले त म के भन्छु भने हरेक जात जातिको उसको जनसङ्ख्याको आधारले समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्छ, त्यो पनि विकल्पहरू खोजौँ। तर यहाँ नमिलेको कुरा मैले सबभन्दा बढ्दा के देखिरहेको छु भने अब भन्नुहुन्छ भन्न त अझै पनि मैले हिजो पनि दिननाथजीसँग परेको थिएँ, जातीय राज्य खोजेकै होइन, अत्यन्त राम्रो कुरा, तर निवा प्रदेश चाहियो, लिम्बुवान चाहियो, मगरा चाहियो, अब तामसालिङ चाहियो। अब म तपाईँलाई भनौँ, काठमाडौँको मैले यही सिलसिला अध्ययन गर्दा काठमाडौँ भक्तपुर र ललितपुरमा 51% भन्दा बढ्दा निवार कम्युनिटी छ, तिनटैलाई जोड्दाखेरि 38% छ, रेस्ट चाहिँ अरू जात जातिसँग। तपाईँ पूर्वको राई लिम्बू क्लस्टरलाई खुम्बुवान र लिम्बुवानलाई हेर्नुहुन्छ भने 25% खुम्बुहरू छन्, लिम्बूहरू छन्, 13% खुम्बुहरू छन्, 38% भन्दा त्यहाँ छैन। यतापट्टि तम्बुलाई हेर्नुहुन्छ भने तम्बु चाहिँ नि सिङ्गे कास्की लमजुङ र तनहुँलाई हेर्ने हो भने 22% छ, चल्छ। हो, उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता र समावेशिताको कुरा एउटा पक्ष भयो, नाम नराखौँ है, त्यसले गर्दाखेरि हामीले संसारभरि धेरै अनुभव गर्यौँ। हेर त रुवान्डामा 100 दिनमा 8 लाख मान्छे मरेको इतिहास छ, नाइजेरियामा 250+ जातिमध्ये 3 जातीय राज्यबाट 36 पुग्यो, अहिले त्यहीँ लडाइँ भइरहेछ। पूर्व युगोस्लाभियादेखि धेरै देशहरूमा जुन घटनाहरू यहीँ श्रीलङ्कामा चाहिँ तामिल जातीय द्वन्द्वका घाउ र चपेटबाट त्यो मुक्ति पाउन सकेका छन्। त्यस कारण हाम्रो यसलाई एउटै मात्रै नमिलेका कुरा अहिलेसम्म देखायो भने होइन भने खास गरी यो उहाँले जुन जुन मुद्दाहरू उठाउनु भयो नि, यही कुराले मात्रै नमिलेको हो वा अरू कुरा बढी छ नि? तपाईँहरूको पछिल्लो पटक त अध्यक्षज्यूले पत्रकारहरूसँग खुलेरै कुरा गर्नुभयो कि हामीले पनि त्यो मात्रै भनेका होइनौँ भनेर, हेर्दाखेरि त तपाईँहरूको कुरा अहिले अलमोस्ट मिल्ने मिल्ने ठाउँमा आएछन्। उहाँको उहाँले पनि राख्नुभयो, अर्जुनजीले पनि भर्खरै, उहाँहरूको हेर्ने बुझ्ने सोच्ने कुरा र हाम्रो कुरामा अलिकति फरक त्यहीँनिर परेको छ। कहाँ पर्यो? अब खास गरी उहाँहरूले हाम्रो व्याख्या उहाँहरूले गर्दै हेर्नु भएको छ, जातको राज्य कास्टका आधारमा प्रतिशत चाहिँ कम भएकोलाई पनि सम्बोधन गर्न खोजे र चाहिँ गर्न खोजे। 125 जाति छन्, सबैलाई राज्य दिएर कहाँ सकिन्छ? त्यसले त विखण्डन विभाजनतिर जान्छ। रुवान्डाको उदाहरण भर्खर पनि उहाँले दिनुभयो, अफ्रिकाका केही देशहरूतिर जान्छ भन्ने तर्क उहाँहरूको लगातार छ, म त्यो मान्दिनँ। मैले किन मान्दिनँ भनेदेखि, नेपाल बहुजातीय बहुभाषिक र बहुसांस्कृतिक देश हो, सङ्ख्याका आधारमा मान्छेलाई अधिकार दिने कुरा मात्रै गर्ने हो भनेदेखि 1000 वर्षसम्म पनि दलितले अधिकार पाउँदैन, कि त महिलाले पाउला कि पुरुषले पाउला, अरू कसैले पनि कुनै पनि समुदायले सङ्ख्याका आधारमा पाउँदैन, खास कुनै जातिले मात्रै पाउँछ। त्यस कारण त्यो लोकतन्त्र होइन, लोकतन्त्र भनेको जनताले जहाँ जहाँ उत्पीडन परेको छ त्यो उत्पीडनबाट मुक्ति भएको अनुभूति गर्ने, राज्यले प्रत्याबुद्धि ल्याउने र मानिस चाहिँ समान स्वतन्त्र र सार्वभौम भएको अनुभूति गर्ने, स्वच्छतापूर्वक चाहिँ अनुभूति गर्ने प्रणाली लोकतान्त्रिक प्रणाली हो। त्यस कारणले हामीले भनेको कुरा के हो भनेदेखि, विभिन्न प्रकारका राष्ट्रियता संस्कृतिहरू नेपालमा छन्, तिनीहरूको संरक्षण सम्वर्धन गरेर त्यसलाई पहिचानको रूपमा हामीले व्यक्त गर्यौँ, त्यो पनि चाहिँ निश्चित क्राइटेरिया बनाएका छौँ, त्यो पनि सबै समुदायलाई हामीले भनेका छैनौँ। के बनाएका छौँ भनेदेखि, 1% भन्दा बढी चाहिँ हुनेहरूको हकमा उनीहरूको चाहिँ आञ्चलिकता, उनीहरूको राष्ट्रियताका आधारमा पहिचान उल्लेख गरिनेछ, त्यसमा त उहाँहरूको पनि सहमति छ। त्यसको साथसाथै त्योभन्दा कम हुनेहरूलाई सम्बन्धित स्वशासित स्वशासन नभनौँ सम्बन्धित चाहिँ प्रदेशले उनीहरूलाई विशेष अधिकारको व्यवस्था गर्नेछ, र 1% हुने समुदायलाई पनि राज्यबाट चाहिँ कम सङ्ख्या भयो उत्पीडनमा परेको त्यो थोरै जाति हो भन्ने प्रकारको अधिकारबाट वञ्चित हुने कुनै पनि काम नहोस्। त्यस कारणले त्यसरी चाहिँ सबै चाहिँ पक्षहरूलाई समेट्ने गरी हामीले राष्ट्रिय राज्यको परिकल्पना गरेका छौँ, त्यसलाई पहिचान बनाएका छौँ। उदाहरणको निम्ति तिब्बत, यद्यपि चिन चाहिँ एकात्मक हो, सङ्घात्मक होइन,
तिब्बत चाहिँ के का आधारमा नाम राखियो रुवान्डातिर छोड दिउँ अहिले बिहार के का आधारमा राखियो कुनै पनि यूपी को व्यक्ति बिहारमा गएर जग्गा किनबेच गरेर भन्न पाउँदैन त्यहाँ भिडन्त भइरहन्छ यस्तो प्रकारको मान्छेलाई चाहिँ मानसिक रूपमा तनावको एउटा भ्रम सिर्जना गरिदिएर नेपाली नेपालीको बिचमा चाहिँ नि एउटा सीमाबाट प्रदेशबाट अर्को प्रदेशमा जान पाइँदैन जग्गा जमिन किनबेच गर्न पाइँदैन समुदायहरू मिलेर बस्न पाइँदैन त्यहाँ झडप हुन्छ भनेर यस्तो प्रकारको एउटा मनोविज्ञान हालिएको छ कि त्यो मनोविज्ञानले संहिता नै ठिक छैन कि भन्ने पार्न खोजिएको छ त्यसकारण त्यो चाहिँ नेपाली भाषा नेपाली संस्कृति नेपाली चाहिँ जुन प्रकारको संरचनाको रूपमा नेपाल भनेर बोलेको छ त्यसको पक्षमा छैन त म धेरै टाढा नजाउँ भारतकै थुप्रै उदाहरण छन् त्यही भाषा संस्कृति र समुदायका आधारमा राज्यको नामकरण गरिएको छ अधिकांश राज्यहरू त्यसैका आधारमा छन् सबै चाहिँ राज्यमा भिडन्त भएको छ कुरा त्यसो होइन कुरा चाहिँ जनतालाई अधिकार दिने कुरा हो अधिकार जनताका प्रतिनिधिहरूलाई दिँदाखेरि जातीय रूपमा वर्गीय रूपमा लिङ्गीय रूपमा उत्पन्न परेका समुदायहरूलाई राज्यको तर्फबाट हिजोका चाहिँ अधिकारहरू अलिकति दिएर चाहिँ माथि उठाउने कुरा गर्ने कुरालाई जातीय राज्य भनेर बुझ्नु हुँदैन हामीले जातको राज्य भनेका पनि छैनौँ कास्टका आधारमा त्यो हामीले कहीँ उल्लेख गरेका पनि छैनौँ ती राष्ट्रियताहरूको संरक्षण सम्बन्ध तपाईँहरूले नछोड्नु भएको हो नि त तपाईँहरूले यति एउटा कुरा छोड्ने भन्दा एउटा माथि कुरा भन्छ यस यहाँ चाहिँ नि नेवार समुदाय नेवार राज्य हुने ठाउँमा बस्ने आर्यहरूको कुनै एउटा बाहुन छेत्रीको के चिज घुम्छ त्यो नाम हुँदाखेरि त्यो त संस्कृति हो नि त तपाईँहरूले पनि त्यो छोड्नु नसक्नु छेत्री हो त बाहुन छेत्री आर्य समुदायबाट आएको समुदायहरूको पनि खस राज्य चाहिँ हामीले अर्का ठाउँ राखौँ चाहिँदैन त्यो खस राज्य भन्ने नै चाहिँ घुम्छ के घुम्छ के उसको संस्कृतिको संरक्षण हुन्छ यिनीहरू चोक्का चाहिँ संस्कृति लाखे नाच लगायतको चाहिँ उसको भाषा संस्कृति संवर्धन हुन्छ भनेदेखि उसलाई सङ्ख्याका आधारमा आप्रवासन भयो भनेर अनि बहुमत अर्को थरी समुदाय छ उसको चाहिँ भाषा संस्कृति समुदायहरूको चाहिँ हामीले अपमान गर्ने त्यसमा यो के हो भन्दाखेरि चाहिँ एउटा म तपाईँहरूले यो विवाद यो टुङ्गिँदैन यो बहस जति नै लामो लगे पनि यो विषयको विवाद टुङ्गिँदैन र टुङ्गिएको पनि छैन र मूल मूल राजनीतिमा मुद्दा पनि यही छ म अलिकति योभन्दा अलिक पृथक विषयमा जाउँ र यो विषय नटुङ्गिने विषय हामी यो टेबलबाट टुङ्गाउन सक्दैनौँ तपाईँहरूको आआफ्नो व्याख्या छ आआफ्नो व्याख्या भइरहन्छ र केसीज्यू अलिकति तपाईँ संविधान सभाको सदस्य भएको नाताले मुलुकले यत्रो समय संविधान निर्माणका लागि बर्बादी गरिसक्यो होइन यति बेला हामीले यो टेलिभिजन बहस चाहिँ विकासका लागि गर्न पाएको भए फलानु ठाउँ बाटो पुगेन तपाईँहरूले बाटो बनाउन के गर्नु भएको छ भन्नु पा भए हामीलाई धेरै खुसी लाग्थ्यो र हामी संविधान निर्माण भनेर 64 सालदेखि आजसम्म आइपुग्दा न त तपाईँहरूबिच सहमति नै भएको छ न त तपाईँहरूको एजेन्डा एकले अर्कोलाई स्वीकार नै गरेको छ अलिकति संविधान सभाको सदस्य एउटा देशको जिम्मेवार नागरिक एउटा नेता भएको हिसाबले कोही बेला त ग्लानी पनि लाग्दो है एकदम आजै मात्रै पनि म सुशासन समिति र विकास समितिको संयुक्त बैठकमा छलफल सुने म धेरै बेर बस्न पाइनँ अब अहिले आर्थिक वर्ष सुरु भए साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन पनि 15 नागिसक्यो साढे आठ महिना 15 दिन भइसक्यो राष्ट्रले विनियोजित गरेका बजेटहरूमध्येको 16% पनि खर्च भएको छैन कति दर्दनाक अब यो दर्दनाक पीडा आफ्नो क्षेत्रदेखि राष्ट्रलाई हेरेर पनि यत्रो लडाइँ गरेर चाहिँ विभिन्न जनताका चाहनाअनुसार बजेट पारियो तर हुन्छ के भन्दाखेरि अहिलेसम्म 16% 17% खर्च भएको छ असार मसान्त अनि के छ भनेदेखि फागुन चैततिर टेन्डर गर्ने वैशाख लागेपछि पैसा दिने बाँडचुँड गरेर खाने काम नहुने यो परम्परा कसरी तोड्न सकिन्छ त्यसमा चाहिँ नि हामी सबै मिलेर चाहिँ नयाँ विकल्पहरू सोध्न खोज्या भए देश र जनता निम्ति कति हितकारी काम हुन्थ्यो होला त्यो पक्कै तपाईँले भनेको कुरा ठिक हो किनभने यो राष्ट्रिय लगानी सही ढङ्गले जुन चाहिँ अहिलेसम्म निरन्तर रूपबाट प्रयोग नहुने र अन्तिम दुई महिना तिन महिनामा 80% भन्दा बढ्दा खर्च हुने अनि वर्षा सुरु हुने काम नभई बजार लिएर जाने काम भएका कामहरू पनि काम नलाग्ने यो जुन दुःखद पीडाको कुरा त म भर्खरै अनुभूति गरिरहेको छु भर्खर जिल्लाबाट पनि फर्किया हो त्यस कारण यो यसैले हामी के भन्ना छौँ अब विवाद होइन अब द्वन्द्व विवाद झगडा अब ध्रुवीकरणको राजनीति भन्दा पनि सहमतिपूर्ण एउटा निष्कर्ष निकालेर अब हाम्रो आउने लडाइँ भने चाहिँ नि भोकको विरुद्ध रोगको विरुद्ध गरिबीको उन्मूलनको निम्ति र एउटा राष्ट्रिय समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ भन्ने त त्यो अहिले सबैले लिनुपर्ने साझा चिन्ताको विषय हो अब यतातिर चाहिँ हामी पुग्न सकेका छैनौँ वास्तवमा र लगानी चाहिँ नि इमान्दारितापूर्वक
गर्न खोजेर पनि त्यो सदुपयोग हुने चाहिँ नि मैले देखिरहेको छैन. अहिले अहिले जस्तो 16-17% भन्दा बढ्ता लगानी भएको छैन. माघको आज 17 गते भइसक्यो जस्तो लाग्छ. अब कति बाँकी छ हामीसँग आर्थिक वर्षको? यी आफ्ना ठाउँमा छन्. यो समस्याको निम्ति सरकारमा सुस्तता चाहियो. उसको लजिस्टिक सपोर्ट गर्ने मेकानिजममा चाहिँ इमान्दारिता चाहियो. त्यो ड्राइभ दिन सक्नु पर्यो सम्बन्धित पक्षले. त्यसमा त मैले त सार्वजनिक रूपबाट भनेको छु, एक वर्षमा न हामीले संविधान पायौँ न राम्रो सुशासनका जो अर्थहरू छन् त्यसलाई व्यापक रूपको परिवेशमा हेर्दाखेरि न त्यो पाछौँ. यो मर्म त आफ्नो ठाँ छँदैछ. तर अहिले यहाँ जसरी देवेनजीले भन्नुभयो नि बाबा, यो संसार चाहिँ नि विश्व ग्रामको रूपमा परिणत भइसकेको छ. अब यो एन्सेन्ट ग्रिक र रोमन टाइमको नेसनालिटिजको कुरा गरेर सानो सानो नेसनालिटिजको नाममा म तपाईँलाई बताउँ, हामी अहिले पनि तयार छौँ. लो भारतको 5 पहिचानको जुन छ जाति र जातीय समुदाय कुरा छाडिदिउँ. लो भाषाबाट गरौँ, संस्कृतिबाट गरौँ, इतिहासबाट गरौँ, भूगोलबाट गरौँ, यो चारैको निम्ति तयार. काठमाडौँका केही अत्यन्त बुद्धिजीवी साथीसँग मैले केही दिन अगाडि भनेको थिएँ काष्ठमण्ड प्रदेश राखौँ. ल लु नेपाल शब्द यता परेको नेपाल प्रदेश राखौँ. तर जातको रूपबाट राख्दाखेरि यो देशलाई फाइदा हुँदैन बाबा. यो द्वन्द्व नै निम्ति आउँछ यसले. यो हाम्रो मनभित्रको चाहिँ नि भोलिको हाम्रो सन्तानलाई जातीय द्वन्द्वको विरासत नलिऊ भन्ने स्वीकार नसक्या हो कि हामीसँग दुई तिहाई पुगिहाल्छ भन्ने हो. त्यो त्यो मात्रैले होइन, किनभने हामीले त्यही नारा दिएर नै हामी दुई तिहाईमा आऊँ. यो कुरा त उहाँहरूले मानिदिनु पर्यो. अर्थ अर्थ त्यो प्रतिनिधित्व सुनिश्चित गर्नलाई बिहार या इन्डियामा कहीँ पनि जातीय नाममा राज्य छैन. कि भाषाको नाममा छ, कि चाहिँ जियोग्राफीको नाममा छ, कहीँ ऐतिहासिक रूपबाट होला. जातीय छैन त्यहाँ. म पढ्यो त्यसैले हाम्रो अहिले पनि आग्रह के छ भने यो एउटा प्रदेशलाई दिदिउँ, त्यो त प्रदेशसभालाई दिदिउँ. अनि अरू बाँकी कुराहरू जस्तो यो समानुपातिक प्रतिनिधित्वको मिश्रित प्रणाली यहाँ जाने चाहिँ नि हामीले नौबुदेमा परिमार्जन गर्ने र मिश्रिता जाने भनिसकेका छौँ. सहमति भएको छ. प्रतिशत कति राख्ने त्यो त्यो फेरि पनि छलफलको विषय हुनसक्छ. अब बाँकी र हेर्नुहोस्, यो तराईका पूर्वतिरका 3 जिल्ला र पश्चिमतिरका 2 जिल्लाका जो समस्या छ त्यसलाई चाहिँ के त्यो त समग्र संघीयताकै सबभन्दा मूल विषय त्यसलाई सहमतिबाट निष्कर्ष निकाल्न सकिन्छ. विकल्पहरू खोज्यौँ, त्यसलाई जनमत सङ्ग्रह राखिदिउँ. त्यहाँकै जनता जे चाहन्छन् हेर्नुहोस्, बेला बेला त्यो स्कटल्यान्डलाई फ्री छुट्टेरै जाने अधिकार पनि जन्मसङ्ग्रह धेरै सेटल गर्यो भन्दाखेरि यही देशभित्र कता बस्छु भन्ने उनका सार्वभौम अधिकार हो. अब त्यसो होइन भने अहिले केन्द्र विवाद नटुङ्ग्याइन्जेल केन्द्र शासित प्रदेशको रूपमा राखौँ. त्यसो पनि भएन भने त्यसमध्ये कतिलाई उत्तर दक्षिण राख्ने, कतिलाई पूर्व पश्चिममा काम्नुपर्छ, सल्लाह गरेर गरौँ. यति ठुलो विवाद र झगडा गर्नुपर्ने यो अहङ्कारै अहङ्कारले पीडित भएर मैले चाहिँ त्यति देखाए होइन. तैपनि नदेख्दा नदेख्दा कुरा मिल्दैन. अब नमिलेपछि के भन्ने? अब कङ्ग्रेस एमालेसँग मात्रै हो कि तपाईँहरूको आन्तरिक रूपमा पनि 5 जुन सहमति भएको थियो, एक किसिमको सहमति भयो भनेर न्युज आयो, 6-7 त देखियो होइन, धेरैवटा दृश्यहरू देखियो जो देख्न नपाएकै भए राम्रो हुन्थ्यो. र यति बेला माओवादीलाई सबभन्दा बढी चिन्ता खालि यही जातीय प्रदेशका नामाङ्कन गर्ने विषयमा मात्रै हो कि आम नागरिक र देशप्रति इमान्दार भएर यो लाठी जुलुस अरू जुलुस छाडेर अब वार्ता गर्ने हो? अनि यो खास गरी यो सङ्घीयताको नामाङ्कन सीमाङ्कनको बारेमा जातको राज्य भन्ने बहस बाहिर गयो कुरा त्यति मात्रै होइन. त्यसको अन्तर्वस्तुको उल्लेखीकरण संविधानमा कसरी गर्ने भन्ने कुरा त छँदैछ हाम्रो. अरू कुरा मिल्ने हो भने उहाँले अर्जुनजीले भनेको एउटा कुरा म सहमत छु, अरू कुरा मिल्ने हो भने त्यो चाहिँ जनतालाई फेरि फैसला दिने गरी टुङ्ग्याउन सकिन्छ प्रदेश सभालाई होइन. त्यो चाहिँ सकिन्न. जस्तो शासकीय स्वरूपमा कुरा मिल्नु पर्यो, निर्वाचन प्रणालीमा कुरा मिल्नु पर्यो, जनताका प्रतिनिधिहरूलाई उनीहरूको पहुँच र प्रतिनिधित्व राज्यका विभिन्न निकायमा सुनिश्चित गर्ने कुरा औपचारिक लोकतन्त्रमा हुनु भएन. कि त हामीले अन्तरिम संविधान उल्लेख गरेका शब्दहरू भेटिक छन् भन्नु पर्यो. हामीले 4 कुरा उल्लेख गरेका छौँ. उहाँले भन्नुभयो संविधान अन्तरिम संविधान बनाउने क्रममा उहाँ हुनुहुन्छ, वर्गीय जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनको अन्त हुने गरी राज्यको अग्रगामी पुनर्संरचना हामी सबैको प्रतिबद्धता यही हो नि त. हिजो 63 पछिको त्यसमा त चाहिँ को काङ्ग्रेस को एमाले को माओवादी हामी सबैको एउटै हो. त्यसको अन्तर्वस्तु भनेको के हो?
कहाँ कहाँ छ हो त्यसको अन्त गर्ने गरी पहुँच प्रतिनिधित्वको चाहिँ हामीले सुनिश्चितता गर्नुपर्यो समुदाय कहाँ कहाँ भन्दाखेरि निर्वाचन प्रणालीमा त्यो चाहिँ समानुपातिक चाहिँ उसमा त्यो चाहिँ नयाँ प्रणालीमा शासकीय स्वरूपमा ती कुराहरूको पनि कमसेकम चाहिँ औपचारिक लोकतन्त्रमा त प्रतिस्पर्धा ग्राह गर्न पञ्चहल पनि त भन्थे सबै समुदायहरू आऊ भन्ने थियो कमिटी बनाएको थियो चुनावमा जाने अधिकार थियो सकिँदैन त्यो चाहिँ गर्दाखेरि उत्पीर्ण परेको समुदायले हिजोको चाहिँ भाषा संस्कृति धर्म व्यवहार आदिमा उत्पीडनको महसुस नगरेको समुदायसँग सहज चाहिँ प्रतिस्पर्धा गर्न पाउँदैन त्यस कारणले हामीले चाहिँ भाषिक जातीय सांस्कृतिक उत्पीडनको अन्त हुने भन्यौँ त्यसमा बसेर अलिक बढी होमवर्क गर्यो भने चाहिँ अलिक सम्भव हो कि होइन होमवर्क चाहिँ भइरहेको छ हामी नजिक नजिक पनि पुगेका छौँ गत साल जेठ 2 गते पनि नजिक पुग्या हो अस्ति 5 गते पनि नजिक पुग्या हो संविधान जारी गर्ने भन्ने जुन मिति हुन्छ नि तपाईँहरूले तोक्नु भएको त्यो बेला नजिक पुग्या पुग्या जस्तो लाग्छ तर जब ब्याक हुन्छ नि अनि तपाईँहरूको छलफल चाहिँ फेरि त्यो पहिलाको बिन्दुबाट सुरु हुन्छ होइन केही पक्षहरू छन् त्यहाँ चाहिँ अब खास गरी शक्ति सन्तुलनको परिस्थितिलाई एउटा घमण्डको रूपमा बुझ्ने हिजो हाम्रा पनि कहीँ कतिपय त्रुटिहरू भए होलान् र अहिले कतिपय पक्षहरूका चाहिँ ती त्रुटिहरू वार्ता किन चाहियो हामी दुई तिहारबाट गएर टुङ्गाइदिन्छौँ भनेर जबरजस्तै मान्छेहरू पनि एकीकृत माओवादीसँग सम्पूर्ण रूपमा नभएर अथवा एकीकृत माओवादीले सम्झौता गरिहाल्यो भने पनि त्यो सम्झौताबाट एकीकृत माओवादीलाई ब्याक तान्ने चाहिँ अरू शक्तिहरू मलाई त्यस्तो लाग्दैन त्रिस्तरीय मोर्चा एउटै पार्टी होइन अलग अलग प्रकारको सोच दृष्टिकोणहरू छन् अलिकति आफ्नो मान्यता सहित चाहिँ मूलभूत एजेन्डामा अहिले तत्काललाई कार्यान्वयन रूपमा मिलेको हुँदाखेरि त्रिस्तरीय मोर्चा बनेको हो तर अब अलिकति चाहिँ अब उनीहरूको भौतिक उपस्थिति र चाहिँ प्रतिनिधित्वको निम्ति उनीहरूले काहीँ न काहीँ आफ्नो पहिचान र अस्तित्वको खोजी गर्नलाई त्यहाँ आबद्ध भएका हुन् र एकीकृत माओवादी पार्टीले पनि जनताका मुद्दा र प्रश्नहरूको उठान गरेको र तिनै कुराहरूलाई संविधानमा अभिव्यक्त गराउँछौँ भन्नको निम्ति शान्ति प्रक्रियामा आफू लचिलो भएर सेना समायोजन र हतियार व्यवस्थापन गर्न सहज स्वीकृति गराएर आफ्नै पहलमा टुङ्ग्याएको हो त्यस कारणले फरक सोचहरू त्यहाँ छैन 5 गते रातिसम्म मिल्यो कुरा होइन माघ 5 गते रातिसम्म मिल्यो पुरै मिल्यो होइन धेरै हदसम्म मिल्यो भनौँ न धेरै हदसम्म मिल्यो करिब करिब अब यो मिल्ने कुरा भयो भनेर भनियो तर 6 गतेहरूको रातिको परिदृश्य हेर्ने हो भने त कुरा त्यहाँबाट त गयो तर बढी चाहिँ कुरा कहाँबाट भने टेबलबाट उठिसकेर गएपछि के त्यस्ता परिबन्धहरू छन् के त्यस्ता शक्तिहरू छन् मैले अहिले पनि भनिसकेँ नि कुरा चाहिँ भएर यसरी टुङ्गाम भन्नु विभिन्न विकल्पहरू प्रस्तुत भइराखेकै सन्दर्भमा काङ्ग्रेस मैले नाम नलिउँ अहिले होइन उहाँ साँच्ची हुनुहुन्छ काङ्ग्रेस एमालेकी केही नेताहरूले जसरी चाहिँ अभिव्यक्ति दिनुभयो सहमतितिर भन्दा पनि आफ्नो चाहिँ एउटा दुई तिहाईको पोजिसन कहीँ न कहीँ व्यक्त गर्ने गरी कमसेकम एकपटक देखाइदिने प्रश्नावली समिति मार्फत भए पनि देखाइदिने जुन प्रकारको त्यहाँ अलिकति चाहिँ अहम्ता यो बाटो रूपमा व्यक्त भयो त्यसले परिस्थितिलाई असहज बनाएको हो त्यति होइन अब हामीले चाहिँ विषयवस्तुको चाहिँ विभिन्न अवसरमा छलफलहरू प्रस्तुत भएर चलिरहेका थिए विभिन्न विषयमा जस्तो चाहिँ विवाद भएका जिल्लाको विषयमा अरू थुप्रै विषयमा चलेका थिए यसरी गरौँ उसरी गरौँ भन्ने प्रस्तावहरू विभिन्न रूपमा हुँदै थिए कतिपय अलिकति बिचको बाटो खोज्ने नेताहरूले पनि कोसिस गर्दै थिए तर अब किन चाहियो यो सहमति अब प्रक्रियामा गए हुन्छ भनिसकेपछि यो चाहिँ खास गरी वार्ता को यो परिस्थिति सिर्जना गर्ने काम सरकारमा रहेकै पार्टीहरूकै केही नेताहरूले जबरजस्ती गर्नुभयो केसीज्यू समय त बर्बाद भइरहेछ होइन अहिले पनि एक महिना बितिसक्यो विवादै गरेको पनि एक महिना बितिसक्यो त्यसपछि अगाडि बढ्ने अहिलेसम्म पनि अवस्था देखिया छैन संविधान कहिले आउँछ पनि थाहा छैन तपाईँहरू विवाद गरिरहनु भएको छ तपाईँहरूको भाषण हामी टेलिभिजनबाट पनि बजाइरहेछौँ देखाइरहेछौँ तर अब त नागरिकहरूको आशा पनि मर्न लाग्यो यो संविधानले पनि संविधान सभाले पनि संविधान बनाउँदैन कि आशा मर्ने अथवा निराश हुने भन्ने कुरै छैन यो राजनीति भने इट इज अलवेज ए गेम अफ प्यासन्स यो धैर्यताको यात्रा हो यो धैर्यताको यात्रामा
तब हमें एक वर्ष भित्र संविधान दिन्छु भन्ने हाम्रो सबैको साझा प्रतिबद्धता हो हामीले सकेनौ टुट्यो तर यो संविधान सभाको निर्वाचन त चार वर्षकै लागि भयो हो नि त सधैं संविधानकै लागि लाग्नु पर्छ भन्ने छैन होला नि त संविधान सभाकै निर्वाचन चाहिँ नि संविधान सभाई भनेर चाहिँ नि यसले आफ्नो आयु अझै तीन वर्ष बाँकी छ मलाई लाग्छ यो संवादका थालनी अब दुई चार दिन पाँच दिन भित्रै सुरु हुन्छ हामी कहीँ न कहीँ एउटा बिन्दुमा चाहिँ नि न्यूनतम सहमति पत्ता लगाएर एउटा बाटो तय गर्छौँ र मेरो विचारमा चाहिँ नि हुन त अब हाम्रो नेतृत्व तहले भनिदिन्छ कहिलेकाहीँ चाहिँ पाँच गते पनि आठै गते संविधान आउँछ भन्छ अब कसरी आउने यो थाहा छैन मैले त त्यही बेला भनेको थिएँ कि यो संविधान निर्माण जस्ता कुरा छ नि फास्ट ट्र्याक फोर्स ल्यान्डिङ भनेर चाहिँ मैले बुझेको छैन त्यो संविधानका त हरेक शब्द भाषा कमा फुल स्टपमा चाहिँ हरेक राजनीतिक दलहरूको आफ्ना आफ्ना विचार अभिव्यक्त गर्ने स्वतन्त्रता हुन्छ त्यो 120 दिन त प्रोसेसमै लाग्छ कहाँबाट पाँच गतेबाट आठ गते आउँछ भनेर हामी भनिरहेको थियौँ अब त्यो हामीले जे गरेर नि गुमायौँ त्यो समयमा गर्न सकेनौँ यसमा हामी सबै नैतिक रूपले जिम्मेवार छौँ अब कार्यतालिका डेडलाइन यो सबै बसेर कमसेकम अब छ महिनाभित्र संविधान निर्माण गर्ने र कमसेकम एक महिना चाहिँ जनता कहाँ जाने कुरा चाहिँ रोक्नु हुँदैन जति सुकै चाँडो गर्छु भने नि जनतालाई जो प्रतिक्रिया देशको मूल कानुनमा दिने उसको चाहिँ हक छ त्यो हकबाट वञ्चित गरेर चाहिँ फास्ट ट्र्याकको नाममा गर्नु हुँदैन र हामी बसेरै सहमतिद्वारा गर्नुपर्छ सहमतिबाटै निस्किन्छ भन्ने मलाई लाग्छ र त्यो कतिपय कुरा चाहिँ हेर्नुहोस् यो हामी जे संविधान निर्माण गर्दैछौँ यो के ब्रह्म वाक्य हो ब्रह्मसूत्र हो यो के वेद पुराण कुरान बाइबल हो होइन अर्को पाँच वर्षपछि उहाँलाई चित्त नबुझे थिएन अर्को इलेक्सनमा यो हुँदै भएन बलजफ्ती गरेर गऱ्यो भने हामीलाई गाली गरेर परिवर्तन गरौँ हामीलाई चित्त नबुझे हामी जनतासँग भनौँला यो त निरन्तर परिवर्तन गर्ने इभोल्युसनको प्रोसेस हो कि यो लोकतन्त्र भने नै वाद प्रतिवाद संवादको प्रक्रिया हो गल्तीहरू वा परिमार्जन गर्दै लर्निङ बाई डुइङ मिस्टेक काम गरेकाहरूमा जहाँ हामी त मिस्टेकै मिस्टेक मात्र गरिरहेको जाने प्रक्रिया हो त्यहाँ म त निराश पनि छैन म सहमतिबाटै संविधान निस्किन्छ भन्ने पक्षमा छु तर अब सहमति हुनै भएन सकिएन भने जे परिणाम भयो भने हामीले एउटा संविधान त दिनुपर्ने हुन्छ फेरि द्वन्द्व होला के होला अनि प्रक्रियामा प्रवेश गर्नुपर्ने त्यो स्थिति चाहिँ बाध्यात्मक र ब्रह्मास्त्रको रूपमा प्रयोग हुने स्थिति चाहिँ नि अलि हतार भयो भन्छु म मैले त भनेको त्यही बेला नि के अस्ति मात्रै पनि केन्द्रीय कार्य समिति यहाँ भने 10 दिन भाका नदिने एक महिना भइसक्यो के हेरेर बसिरहेको छु यो नेतृत्व त्यहाँ मैले आफ्नो इमान्दारितापूर्वक आफ्ना प्रक्रियामा बनी पनि राख्छु गरी पनि राख्छु तर उहाँसँग के भने बसौँ बसेरै अझ नभएदेखि जो नेतृत्व गरेर अहिले वार्ता छन् उनीहरू बाहेक हामी पनि बसेर चाहिँ गइरहेर चाहिँ एउटा गरौँ म चाहिँ त्यसमा एकदम खुला दिलसँग आग्रह गर्छु है पौडेलज्यू खास गरी अहिले वार्ताका लागि अनौपचारिक रूपमा तपाईँहरू छलफल गरिरहनु भएको छ कतिको लचिलो पाउनु भएको छ कङ्ग्रेस एमाले नेतृत्व अब चाहिँ न्यूनतम सहमति पनि हुनसक्छ है भन्ने वातावरणमा बिन्दुमा पुग्ने अवस्था देखिया छ अब अनौपचारिक वार्ताको सिनारियोले के भन्छ सरकारको नेतृत्व गरेको अब हिसाबले त म उहाँ अगाडि भएर भने होइन उहाँहरूसित पर्नु पर्थ्यो हो अब उहाँहरू सरकारहरू नेतृत्व गर्नुभएको छ उहाँको प्रसन्नले अभिव्यक्ति पनि हामीले सुनेकै छौँ तर अब कम्पेरिटिभली चाहिँ अब सहमतिका आधारमा संविधान टुङ्ग्याउन पाए हुन्थ्यो भन्ने र यो परिस्थितिलाई अन्त गरेर अर्को ठाउँमा जाउँ भन्ने खालको अलिकति चाहिँ नेपाली काङ्ग्रेसका लिडरहरूमा हामी केही सेकेन्ड तहका लिडरहरूमा हामी पाउँछौँ अब सुशीलजीको आफैभित्र चाहिँ वार्ताको निमित्त फाल्नु भएको छ कति उहाँले चाहिँ कोसिस गर्नुभयो गर्नुभएन भन्ने कुरा हाम्रो अनुभूति छँदैछ त्यसो भएर गिरिजालाई पनि हामीले किन सम्झ्यौँ भनेदेखि उहाँले रिक्स मूलकै हो उहाँ त हाम्रो विरोधी हो नि त हिजोको हिसाबले हेर्दा त तर उहाँले 80-80 संविधान सभा सदस्य बनाएर शान्ति प्रक्रियामा रिक्स मोलेर होइन यो कोर्सलाई चाहिँ यसरी लिएर जाउँ भनेर आँट गरे हो नि त होइन अब त्यो चाहिँ खास गरी त्यो चाहिँ अपूर्णता दिने काम नेपाली काङ्ग्रेसको लिडरसिपबाट भएको हामीले पाएका छैनौँ तर फेरि पनि खास गरी फरक फरक इस्युमा फरक फरक मुद्दा छन् अब शासकीय स्वरूपमा उहाँहरूको चाहिँ एउटा अडान छ जबरजस्ती संघीयतामा अलिअलि चाहिँ ल प्रदेशलाई दिउँ के हेरौँ भन्नेमा अलि लचिलो जस्तो उहाँहरू
एमालेको अडान देख्छौँ हामीले होइन यो त जानै सकिँदैन यो जातको राज्य भनिँदै सुन्नै सकिँदैन हुन त उहाँले पनि अहिराख्नु भयो जुन कुरा हामीले भनेकै छैन जुन कुरा हामीले भनेकै छैनौँ त्यही कुरा उहाँले व्याख्या गरेर चाहिँ जनतालाई भ्रमित पार्नु भएको छ कि त्यसै भएर सभा गर्ने कुरा पनि यहाँले सुरुमा शक्ति प्रदर्शन भन्नुभयो यो सभा हो र अहिले गाउँ जिल्ला जिल्लामा हामी गएका छौँ र अब युथुक भनिदिया छ त्यसपछि मान्छे त भ्रमित हुने भयो नि त हिजो हामीले भनेको कुरा पनि त्यसलाई बढाइ चढाइ गरेर बङ्गाएर अर्कै बनाएर प्रस्तुत गरिसकेपछि त मान्छे भ्रमित हुने भयो नि त त्यस कारणले अब उहाँले जो कुरो राख्नु भएको छ वार्ता सहमति संवादको निम्ति हामीले पाइरहेका छौँ कङ्ग्रेसभित्र पनि एमालेभित्र पनि केही त्यस्ता साथीहरू हामीले भेटेका छौँ ती साथीहरूले चाहिँ यो चाहिँ खास गरी परिस्थितिलाई असहज बनाउन दिनु हुँदैन प्रयत्न गरौँ र कहीँ न कहीँ लिडरसिपहरूको पनि जुन नमिलेका मुद्दाहरू मिलाउने कोसिस गरौँ दृष्टिकोणै फरक छ अहिले जम्मै एकअर्का कन्भिन्स भइँदैन त्यसको निम्ति कम्प्रोमाइजको बिन्दु खोज्नु पऱ्यो होइन तर अब मिल्न सकेका कतिपय चाहिँ तपाईँको चाहिँ साझा एजेन्डाका जो विषयहरू छन् त्यसलाई टुङ्गाउँदै चाहिँ जाउँ अब समयावधि चार वर्षको संविधान सभाको पहिले जस्तो कोर्टले फैसला गरेको समयावधि होइन त्यस कारणले अब आजको आजै भोलिको भोलि चाहिँ जबरजस्ती टुङ्गाएर लिएर जाने र देखाइदिने तपाईँहरूले त्यही बिन्दुमा त्यही स्पिरिटमा त आजको आजै भोलिको भोलि नै टुङ्ग्याउने गरी त्यो डिटर्मिनेसन नेतृत्वमा मिलेपछि विषय चाहिँ कहाँ कहाँ पर्या हो भन्ने कुरा सबैलाई छङ्ग थाहा छ हेर्नुहोस् छङ्ग थाहा छ कि नागरिकको एउटा साइकोलोजी छ यो छिटोभन्दा छिटो यहाँले जो एउटा भन्नुभयो उहाँलाई प्रश्न गर्नुभयो छिटोभन्दा छिटो बाटाघाटा बन्दी हुन्थ्यो विकास निर्माण भयो हुन्थ्यो संविधान टुङ्गिए हुन्थ्यो नेताहरूले केही गरे हुन्थ्यो भन्ने जबरजस्ती एउटा साइकोलोजी छ त्यो पोजिटिभ पनि हो त्यसको सम्बोधन गर्न नसक्दाखेरि राजनीतिप्रति नै अलिक वितीक्षणा आलोचना टिप्पणीहरू बढ्दै गएको हामीले सुन्छौँ अब त्यसको प्रेसर पनि पार्टीहरूमा छ र अझ हामीलाई बढी छ अलि सेकेन्ड पुस्ता भन्नेहरूलाई बढी छ केही समय गर्नु छ नि त त्यस कारणले जहाँ जहाँ इगो मात्रै टक्राएको छ नि पर्सनल इगो ती चिजहरू चाहिँ अन्त गर्नुपर्छ हाम्रो भूमिका त्यहाँ रहनुपर्छ त्यसो गरियो भनेदेखि फेरि चाहिँ सार्थक फललाई वार्ताको निम्ति वातावरण बनाउँदै गइयो भनेदेखि वार्ताद्वारा हामीले धेरै कुरा टुङ्गाएका छौँ टुङ्गाउन सकिन्छ के चिजको निम्ति अब हामी अन्तिमतिर आइपुगेका छौँ होइन यही नेताहरूको अनुहार हो पहिलो संविधान सभा विघटन गराउने यही नेताहरूको अनुहार हो दोस्रो संविधान सभाको माघ 8 गते गुजार्ने र यही नेताहरू हो आज आशा गरेर बस्ने अब यो अवस्थाका बिच तपाईँ भनिदिनुहोस् न कहिलेसम्म देशले संविधान पाउँछ सहमतिबाटै संविधान न्यूनतम सहमति गरेर प्रक्रियामा जानुपर्छ अब 6 महिना न्यूनतम समयावधि कार्यतालिका हामी सबै मिलेर निर्माण गरौँ र जे जे विमती छन् ती विमतीलाई साझा सहमतिको बिन्दुमा लिएर जाउँ र केही कुराहरू त्यस्तो छन् भने आफ्ना आफ्ना चाहिँ नि रिजर्भेसन राखेर असहमति जनाउँदा जनाउँदै पनि सहमतिमा प्रवेश गरेर चाहिँ नि आफ्ना आफ्ना धारणा यदि छन् भने त्यो पब्लिक कन्जम्सनको लागि चाहिँ आवश्यकता पर्छ भने आलोचनात्मक समर्थन गरेर पनि जान सकिन्छ प्रोसेस त त्यही हो र त्यो आलोचनात्मक समर्थन गरेर पछि गएर त्यसलाई नै संशोधन गर्छु भन्ने म्यान्डेट जनताका मागेर जान सकिन्छ त्यहाँ न्यूनतम 6 महिना अगाडि त हामीले जतिसुकै सहमति गरे पनि हुँदैन 6 महिनाको टार्गेट बनाएर अब सहमतिका बिन्दु खोज्ने र वार्ताद्वारा एउटा निश्चित कार्यतालिका बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ निराश हुनुपर्ने केही स्थिति छैन हामी नै राजनीतिक दल हौँ जसले त्यत्रो द्वन्द्व हिंसात्मक द्वन्द्वहरूलाई पार गरेर सँगै बसेर चाहिँ नि यो बिन्दुमा आइपुग्यौँ भने अहिले त कमसेकम हिजो एकीकृत माओवादीका र मोर्चाले हिजो जे प्रदर्शन गर्यो अब बानेश्वरमा छुटपुट घटना के कसरी भयो अनि त्यसपछि आएर चाहिँ नि अब लाठी जुलुसका काहीँ कुरा आए होइन भन्दा कुनै पनि प्रतिपक्षले आफ्ना विचार जनताको विचार सम्प्रेषण गर्न र त्यो जनता मार्फत चाहिँ नि शासन सत्तालाई चाहिँ दबाब दिनुको निम्ति भन्छ त्यो चाहिँ इट इज ए नर्मल प्रोसेस त्यसलाई पनि स्वीकार र सकारात्मकमा लिने हो नि त्यो मान्छे डेमोक्रेटिक होइन त्यस कारणले यो जुन प्रोसेसहरू सुरु भएको छ नि डेमोक्रेटाइजेसनको यो सहजीकरण गर्ने काम काङ्ग्रेस हो कि यो काङ्ग्रेसले एक थरीलाई मात्रै होइन हामीले झापाबाट आएको एमालेसँग भोग्यौँ
निर्दलीय मात्रै राष्ट्रियता संरक्षण गर्ने संयन्त्र हो, दल आयो कि राष्ट्रियता सिद्धिन्छ भन्ने पक्ष पनि अहिले लोकतान्त्रिककरणमा आएछ। त्यही के अरे माओवादी आफ्नो यात्राबाट लोकतान्त्रिककरणको प्रक्रियामा जुन आइरहेछ त्यसलाई हामीले सहजकर्ताकै भूमिका दिन गर्नुपर्छ र उनीहरूलाई अप्ठ्यारो परेठा सहयोगीकै दृष्टिकोणले हामीले चाहिँ नि आफ्ना काम गर्नुपर्छ। तर हाम्रो आग्रह चाहिँ के भने जातीय राज्य बाहेक अरू कुरामा नाम चाहिँ त्यो नराखौँ, अरू बाँकी के हो त्यही प्रदेशलाई दिउँ के गरौँ एउटा सहमति निकाल्न सकिन्छ जस्तो लाग्छ। अब मैले त भन्न चाहिँ भन्नु हुँदैन यहाँ, तैपनि मैले अस्ति एक ठाउँ भने कि सिनासको कार्यक्रममा बङ्गलादेशमा राष्ट्रपतीय पद्धति थियो, प्रधानमन्त्रीय पद्धति चलिरहेछ। श्रीलङ्का प्रधानमन्त्रीय पद्धति थियो, राष्ट्रपतीय पद्धति चलिरहेछ। श्रीलङ्का अहिले चाहिँ फेरि प्रधानमन्त्रीय पद्धति जानुपर्छ कि भनेर चाहिँ एक्सप्लोर गरिरहेछ। सिस्टमहरू इमर्ज गर्छ हुन्छ यसमा मौलिक कुरा मौलिक कुराहरूमा चाहिँ डेमोक्रेसीका विश्वव्यापी आदर्शहरूलाई हामीले चाहिँ पालना गर्ने हो भने हरेक चिज चाहिँ एउटा नयाँ ढङ्गले जान पर्छ, जान सकिन्छ। तर अब हाम्रो पार्टीको चाहिँ संसदीय व्यवस्थै एउटा अडानभित्र परे हुनाले अब मेरो पनि अडान त त्यही हो। तर के छ भने फ्लेक्सिबल हुन सकिन्छ धेरै ठाउँमा। पौडेलज्यू, अन्तिममा तपाईँलाई यही प्रश्न मैले सोधेँ र तपाईँको उत्तरको मैले अपेक्षा गरेँ। अन्तिममा हामीसँग निकै कम समय छ। तपाईँलाई मैले अघि भनेको थिएँ नि यही नेताहरू हुन्, यही दल हो, होइन, यही परिस्थितिका बिच अब सहमति र संविधान कहिलेसम्म आउला? अब यो खास गरी 5 गतेदेखि 11 गतेका जो माघ महिनामा घटे घटनाहरू सदनभित्र बाहिर जे चाहिँ उत्तेजक अथवा जुन रूपमा भने पनि प्रस्तुत भए, ती चिजहरूको दुइटै पक्षले एकीकृत माओवादीको नेतृत्वमा रहेको पक्षले पनि समीक्षा गर्ने र सरकारमा रहेको बढी लचिलो भएर समीक्षा गर्ने र त्यो समीक्षा गरेर वार्ताको अध्याय सुरुवात गरियो भनेदेखि कमसेकम चाहिँ 6-8 महिना यसै पनि लाग्छ, त्यो समयावधिभित्र संविधान दिन सकिन्छ। अब सबै कुरामा प्याकेजमा कुरा एक अर्को चाहिँ मिल्दै गएर कम्प्रोमाइजमा हामी पुग्दै गयौँ भने जे विषयमा कुरै मिल्दैन त्यस्ता विषयहरूलाई फेरि जनतालाई फैसला गर्ने गरी टुङ्ग्याउन सकिन्छ। तर त्यसको निम्ति हेप्ने होच्याउने वातावरण हुनु भएन कसैलाई। सबै आफ्नो अस्तित्व होइन, एजेन्डा पनि छन्, इगो मात्रै होइन, इगो पनि अलिअलि छ, एजेन्डाहरू पनि छन् नि त, इगो मात्रै त होइन नि त मुख्य कुरा त, एजेन्डाहरू भने फरक सोचहरू छन्, फरक सोचको बिचमा कम्प्रोमाइज खोज्नु छ कि हामीले। अहिले चाहिँ एजेन्डाहरूमा एकअर्का कन्भिन्स भइँदैन, दर्शनै अलग छ, फरक छ, सोच्ने तरिकै फरक छ, त्यहाँ कम्प्रोमाइज खोजेर कमसेकम अहिलेलाई यसरी टुङ्गौँ भन्ने गरियो भनेदेखि फेरि मान्छेले गर्नै नसक्ने कुरा भयो, यहाँले भने जस्तै यिनै हुन्, अर्को विकल्प छैन, यिनै अनुहारले फेरि सहमति खोज्न सक्छ। हस्, आइदिनुभयो तपाईँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद, धन्यवाद। दर्शकहरू, यसरी राजनैतिक दलहरू बिच चलिरहेको द्वन्द अब समाधानतिर जाओस् भन्ने आम नागरिकले चाहेका छन्। खास गरी संविधानकै निम्ति जुन विवादहरू यति छरपष्ट भइरहेका छन् यसलाई नागरिकहरूबाट अभिरुचिपूर्वक हेरिएको छैन र राजनीतिक दलहरू फेरि पनि सहमतिको बिन्दुमा आउन् र सहमतिका साथ अगाडि बढुन्। यही आशा र अपेक्षाका साथ आजका लागि इस्यु अफ द डेको यो श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।